Solicit practical, paincha das kura. Yo ho sarva shreshtha das kura, mudati yojana. Langsung gonggol dina naga lagi. Hardik gonggol karo chura. Sabhapati julai swagat gardinu naga lagi. Sanchalak adaraniya Narayan shreshthalai anurodh gardachu ra त्यसैगरी संस्थाको यस गरिमामा आजको यो अवस्थासम्म 15 वर्ष पूरा गरेर 16 वर्षमा प्रवेश गरिसकेको छ यो अवस्थासम्म ल्याउनको लागि अथक प्रयास र हामीलाई मार्गदर्शन गर्नुहुने आदरणीय बालमुकुन्द सुवाल सर र आजको सँगै रहेको कुरा म आदरणीय शिक्षक सदस्य साथीहरुलाई मानवहरुलाई जानकारी गराउन चाहन्छु आज हामी जुन ठाउँमा जुन स्टेजमा गर्दछु उपाध्यक्ष आदरणीय विष्णु प्रसाद गौतम सर उपस्थित हुनुभएको छ कृपया उहाँलाई पनि स्वागत गर्दै आउँछु त्यसैगरी ओम नारायण एकादशी सेवा समाजका अध्यक्ष त्यसैगरी संस्थापक सचिव एवं सल्लाहकार रेवती हुमागाईजीलाई अतिथिको आसनको लागि म अनुरोध गर्दछु त्यसैगरी सल्लाहकार आदरणीय केदारनाथ दाल जुला कुछ आसनों में पलागे हम लोग बता चो पीपल श्रद्धा बचत तारी सहकारी संस्था लिमिटेड का अध्यक्ष आदरणीय श्री चोपला लोकानी जुलाई अतिथि आसन में पलागे हम लोग बता चो हेलो गांव पालिका बड़ा नंबर तीन का अध्यक्ष आदरणीय तंत्र के अध्यक्ष व्यवसायी संघ का अध्यक्ष आदरणीय योगेंद्र नाथ परमाचार्य जुलाई नदेखे को हुदा महिला समिति का पदाधिकारी एवं संचालक जी और उपसभितिका साथीहरू कर्मचारी एवं शेष सदस्य महानुभावहरू उपस्थित पत्रकार मित्रहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस गरिमामय सभालाई सफल पार्नको निमित्त यहाँको अमूल्य सहभागिताको लागि यहाँहरूलाई स्वागत गर्ने पाउँदा म हर्ष विभोर भएको छु निरो आकाश बचत तथा ऋण सहकारी संस्था तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो स्वागतको साथमा सहकारिताको न्यानो अभिवादन टक्राउँदछु आदरणीय शेष सदस्य महानुभावहरू समुदायलाई आधार मानी
Kita
हाम्रा सदस्यहरुले बैठकको सुनौला अवसरहरुको पछि लाग्नु भएको छ भ्रमपूर्ण विज्ञापनको पछि लाग्नु भएको छ त्यस्तो नगर्न म हार्दिक अनुरोध गर्दछु हामीले हाम्रो सदस्य हाम्रो संस्थालाई बचायौ भने हामी बच्छौ हामीले दुःख गरेर जम्मा गरेको पैसा यही संस्थामा गर्यौ र यही संस्थामा ऋण लियौ र यही संस्थाको ऋण तिर्यौ र यही संस्थाको किस्ता तिर्यौ भने मात्र सहकारी संस्था रहन्छ र हामी रहन्छौ धन्यवाद हाम्रो पत्र तथा ऋण सहकारी संस्थाका अध्यक्ष आदरणीय सम्मानित अत्यन्तै अहिलेको गतिविधि अनुसार अहिले जुन बजारमा जुन किसिमको सहकारी संस्थाहरूले विविध कुराहरू आइरहेका छन् यसको विषयमा कि उहाँले क्लियर अलिकति छलफलमा राख्नुपर्ने र क्लियर हुनुपर्ने विषय पनि राख्नुभएको छ अपरिहार्य हुनुहुन्छ यहाँहरू सेवा सदस्यहरूले हुनुहुन्छ यहाँहरूमा कति कुराहरूको सम्मलन हुँदैछ भन्ने सुन्ने आइरहेको छ 65 गते यो संस्था निलो आकाश नाम राखेर दर्ता गरेर हामीले दिदी सम्बन्ध हिजो नवदुर्गा सम्बन्धको रूपमा चलाइरहेको थियौँ त्यहाँबाट कानुन सम्बन्ध हाल्नुपर्छ भन्ने आजले साम्प्रदायिक पञ्चायत आएपछि हामीले के गर्यौँ भने एउटा सहकारी दर्ता गरौँ भनेर भन्न लाग्दा सहकारी बनाउँथ्यौँ सहकारीका विभागका प्रमुख विभागीय प्रमुख वरिष्ठ विभागीय प्रमुख सुदर्शन ढकाल हुनुहुन्थ्यो सुदर्शन ढकालसँग पटक पटक कोर्डिनेसन गर्दै जाँदाखेरि यसरी हामी चलाइरहेका छौँ भन्दा उहाँहरूले के भन्नु भनेदेखि ठिक छ अहिले चलाउँदै जानुहोस् र विवाद आएन समस्या विवाद आएन गाह्रो हुन्छ अब दर्ता खोलेपछि हामी तुरुन्तै दर्ता गराउनलाई तपाईँहरू आउनुहोस् हामी दर्ता गरौँ हामी एउटा चाहिँ नि दर्ता पनि खोल्यौँ खोलेपछि एउटा प्रारम्भिक बनायौँ प्रारम्भिक सहकारी हामीले दर्ता गऱ्यौँ अब सहकारी दर्ता गर्दै जाँदा अहिले चाहिँ हाम्रो ट्रान्जेक्सन 32-33 करोड छ र हामीले आज वास्तवमै भन्यो भने अब सहकारीकै विषयमा कुरा गर्ने हो भने धेरै सहकारीको चाहिँ के हुनुहुन्छ सञ्चालकहरूको एकाधै म त एकाधै भन्छु यहाँले भन्नुहोला एकैजनाले मुठीभर संस्था कब्जा गरेर चलाउन खोज्नाले संस्थाहरू बिग्रेका भइरहेको चाहिँ कुरामा म सहमत छु कि जसरी एउटा हाम्रो प्रोजेक्ट बनाउने प्रोजेक्टमा लगानी गर्ने होइन सहकारीको कन्सेप्ट भनेको आज सहकारी के को लागि भने जसले ब्याङ्कमा ऋण गर्न पाउँदैन ब्याङ्कमा यहाँ काठमाडौँमा ठुला ठुला बिल्डिङ भएका ठुला ठुला चाहिँ नि सिसा भएका जो मान्छे गरिब गुरुवार चाहिँको भित्र छिर छ त्यसको लागि सहकारी हो र हुँदा खानीले हुने खानीले बचत गर्दिनँ हुँदा खानीले चलाउने संस्था हो हाम्रो संस्था भनेर सुस्वास्थ्य एवं दीर्घायुको कामना संस्थाले सहयोग गरिरहेको छ यहाँहरूको प्रेरणा सबैले हामी गरिरहनेछ भन्दै म यहाँको पनि सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै ज्येष्ठ सदस्य सम्मान गरिदिनु भएको छ उहाँलाई पनि आफ्नो ज्येष्ठ सदस्य सम्मान ग्रहण गरिदिनु उहाँका लागि अनुरोध गर्दछु उहाँ स्वयं उपस्थित हुनुहुन्छ भने स्वयं अगाडि आइदिनु हुनका लागि अथवा प्रतिनिधि उपस्थित हुनुहुन्छ भने पनि प्रतिनिधिमा प्रतिनिधिमध्ये सदस्य नम्बर 71 माधव खत्री तथा सदस्य नम्बर 268 संगीता खत्रीका सुपुत्र अमित खत्रीले यसै परीक्षामा निजी विद्यालयको त्यसै गरी निलो आकाश तथा कुमारी चौधरीका सुपुत्र आयुष चौधरीले यसै परीक्षामा निजी विद्यालयको तर्फबाट निजी विद्यालयको छात्रहरूमध्येबाट 3.50 ग्रेडिङमा उत्तीर्ण 192 राजु विक्रम थपलियाका सुपुत्र विराट थपलियाले यसै परीक्षामा निजी विद्यालयको त्यसै गरी सुजित श्रेष्ठ सन्ध्या अधिकारी त्यसै गरी सन्ध्या अधिकारी स्वयं सम्मानित कृपयालाई समान पोर्टल ग्रहण गरिदिनुका लागि म अनुरोध गर्छु प्रदान गरिदिनुका लागि त्यसै गरी विवेक थापा नगर धनबहादुर थापा नगर सदस्य नम्बर 278 रिता थापा नगर 445 मन्त्री गणेश माथाको सदस्य नम्बर 474 सरकारी छात्र सम्मानित उहाँलाई पनि लागि उहाँको पनि कमला दरबारलाई म अनुरोध गर्छु त्यसै गरी मुना श्रेष्ठ सदस्य सदस्य नम्बर 132 व्यवस्थापन सङ्घका व्यवस्थापन सङ्घका नीति सदस्य नम्बर 219 सूचना प्रविधि सूचना उत्कृष्ट हुनुभएको छ उहाँको वेबसाइट 3.50 अमेरिकाको
Yo, sahakari, samstha, jostu je, woi na. Yeslay, amro sahakari, ramro sahakari,
उत्कृष्ट सहकारीको रूपमा चाहिँ अगाडि लाने भने जुन उद्देश्यका साथ उहाँ लाग्नु भएको छ त्यो उहाँहरू सबैलाई म एउटा सहकारको रूपमा र म एउटा अनेक निकायमा संस्थामा चाहिँ भएको कारणबाट त्यो उहाँहरूको सोच हाम्रो सहकारी राम्रो सहकारी र उत्कृष्ट सहकारी कायम होस् भन्ने मैले कामना गर्न चाहन्छु। राष्ट्रिय सहकारी बैङ्कले स्थापना भएको छ भक्तपुरमा पनि हाम्रै पहलमा हामीले राष्ट्रिय सहकारी बैङ्क छिमी शाखा र कमन ब्याङ्क शाखा दुईवटा सहकारी संस्था त्यहाँ स्थापना गर्न सफल भयो र त्यो सहकारीको विश्वास सम्बन्धले सहकारी गरेर खालि बचत सङ्कलन गर्ने दिने मात्र नभइकन यस्ता समस्या आएको छ व्यवस्थापकले समेत अब यो रेखा चित्र गरेर अनुमान गरेर अगाडि जानुपर्छ भन्ने एउटा निर्देशिकामा दफा दुईमा त्यो सम्बन्धित भएको छ। अर्को दफा पाँचमा ऋण असुविधालाई त्यसै गरी विशिष्ट अतिथिहरूलाई पनि त्यसै गरी उत्कृष्ट पूर्व अध्यक्षज्यूहरू उपाध्यक्षज्यूहरू सञ्चालकज्यूहरू अन्य समिति उपसमितिका सदस्यज्यूहरू लगायत सम्पूर्ण सेयर सदस्यहरूको यस संस्थाप्रति ठुलो विश्वास एवं सदैव रहेको साथ सहयोगले संस्थाले उल्लेखनीय सफलताका साथमा बजारमा विश्वास आर्जन गर्न सफल भएको छ। यसलाई कायम राखी थप अगाडि बढाउने चुनौती हामी सामु सधैँ रहेको छ। अहिलेको चुनौतीपूर्ण अवस्थामा सहज रूपले व्यवसायको आघात बढाउन अत्यन्तै चुनौती भएको हुनाले उपयुक्त संस्था छनौट गरी एक आपसमा गाभिएर अगाडि बढ्नु उपयुक्त विकल्प भए तापनि गाभिने गाभिने एकीकरणको नाममा संस्थाको सुशासन लगानी भएको ऋणको गुणस्तर लगायत समग्र पक्षको सूक्ष्म अध्ययन गरेर अगाडि बढ्नुपर्ने र सोही अनुरूप संस्था आयोजनको लागि प्रयासहरू सहज भइरहेको जानकारी यस सम्मानित सभा समक्ष जानकारी गराउँछु। यद्यपि एकीकरणको प्रयास सँगसँगै नियमित सदस्य विस्तार तथा व्यवसाय विस्तार योजना बनाई प्रभावकारी रूपमा अगाडि बढ्नुपर्ने अवस्था चालु आवकको अनुमानित बजेट तयार गरी गर्न समेत चुनौती रहेको बेहोरा जानकारी गराउँछु। कठिन समयमा समेत साथ दिने संस्थालाई यस अवस्थासम्म आइपुग्न सहयोग एवं सद्भाव राख्नु हुने सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा सदस्यको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्नु व्यवस्थापन पक्ष तथा कर्मचारीहरूलाई आवश्यक सल्लाह सुझाव दिँदै आएको छ। अत्यन्त प्रतिस्पर्धात्मक सहकारी क्षेत्र बढ्दो जोखिम नियमनकारी संस्था लगायत समग्र पक्षहरूको विश्लेषण गर्दै संस्थाको बढ्दो कारोबारलाई मध्यनजर गरी संस्थागत सुशासन आन्तरिक नियन्त्रण प्रणाली ऋण लगानी विश्लेषण लगायत विभिन्न पक्षहरूको जोखिम व्यवस्थापनलाई अझ बढी प्रभावकारी बनाउन समानुकूल नीति नियमहरू तर्जुमा गर्नको लागि सदैव सञ्चालक समिति व्यवस्थापन समस्थले नियमित रूपमा सुझावहरू दिँदै आइरहेको छ। संस्थाको आर्थिक विवरणहरू लेखा परीक्षकको प्रतिवेदनमा प्रस्तुत हुने नै छ। अब संक्षेपमा संस्थाले गरिरहेको काम कारवाहीका बारेमा केही मुद्दाहरू यस सम्मानित साधारण सभा समक्ष राख्न चाहन्छु। आदरणीय शेष सदस्य महानुभावहरू अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था अब 77-78 साधारण सभाको निर्णयहरूको कार्यान्वयन सन्तोषजनक रहेको पाइयो। अब 78-79 भएको बसेको बैठक सङ्ख्या निर्णय र निर्णयहरूको कार्यान्वयनको अवस्था अब 78-79 साधारण सभा 1 सञ्चालक समिति बैठक 11 संयुक्त बैठक 2 सञ्चालक समिति र लेखा समितिको संयुक्त बैठक 2 लेखा सुपरिवेक्षण समितिको बैठक 4 ऋण लगानी उपसमितिको बैठक 17 शिक्षा उपसमितिको बैठक 2 पदाधिकारी बैठक 2 अब 78-79 बसेको बैठकका निर्णयहरू संस्थाको आम्दानी संस्थाको खर्च ऋण लगानी तथा असुली भाडा नआएको ऋण असुली निचे सङ्कलन ब्याज दर परिवर्तन कर्मचारीको नियुक्ति कर्मचारीको व्यवस्थापन व्यवस्थापकको राजीनामा स्वीकृति तथा व्यवस्थापकको नियुक्ति संस्थाको विकास र सदस्यको हितका लागि इमानदारी तथा पवित्र हृदयले पक्षपातरहित तरिकाबाट निर्णय लिनेछु। उपाध्यक्षज्यू एवं सञ्चालक समितिका सदस्य सहयोगका साथीहरूलाई सम्मान गरिदिनुका लागि र उहाँलाई सहयोग गरिदिनुका लागि
Sunisit Prati.